नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दीपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 9 गते बुधबार जेठ शुक्ल पक्षको त्रयोदशी उपरान्त चतुर्दशी तिथि सन् 2021 जुन 23 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सर्वोच्चको आदेशपछि मन्त्री परिषद 5 सदस्यमा सीमित, 20 मन्त्रीको पद गुम्यो। प्रतिनिधि सभा विघटन विरूद्धको मुद्दामा आजदेखि निरन्तर सुनवाई। चीनले नेपाललाई 40 लाख डोज भेरोसेल खोप दिने सुनिश्चित, निषेधाज्ञा खुकुलो भएसँगै हुने जोखिम र कोरोना भाइरसको नयाँ स्वरूपबाट जोगिन विज्ञको सल्लाह। बाहिर सावधानी अपनाउँछौं, हाम्रो अफिस अथवा क्लोज स्पेस घरमा पनि अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। निजी विद्यालयद्वारा एसईई को नतिजा नआउँदै 11 मा भर्ना शुरू, नियमन र कारवाही गर्न नसक्दा जथाभावी शुल्क असुल्ने प्रवृत्ति दोहोरिँदै। भारतमा डेल्टा भाइरसको नयाँ म्युटेन्टका कारण कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी, स्वास्थ्य मापदण्ड पालना गरे तेस्रो लहरलाई केही हदसम्म रोक्न सकिने। र युरोकप फुटबलमा इंग्ल्याण्ड, चेक रिपब्लिक र क्रोएसिया नकआउट चरणमा, स्कटल्याण्ड भने प्रतियोगिताबाट बाहिरियो। बाल श्रमको प्रयोग गर्नु अपराध हो। 14 वर्षभन्दा कम उमेरका बालबालिकालाई कुनै पनि श्रममा लगाउनु र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन कानूनले निषेधित र दण्डनीय बनाएको छ। कसैले कानून विपरीत बाल श्रम गराएको थाहा भएमा बालबालिका खोज तलास सेवा 104 तथा बाल हेल्पलाइन सेवा 1098 मा खबर गरौं। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषदद्वारा बाल हितमा जारी सन्देश। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। एमबीबीएस प्रिपरेसनको लागि नेपाल तथा इन्डियाका 30औं वर्षदेखि एन्ट्रान्स तयारी कक्षामा पढाएका अनुभवी शिक्षकहरू भएको संस्थाको आफ्नै गुणस्तरीय पाठ्य पुस्तक, गुणस्तरीय रेफरेन्स बुक सहितको सुविधा सम्पन्न ई लाइब्रेरी भएको, अनलाइनबाटै पढ्ने र एक्जाम दिने व्यवस्था भएको, आकर्षक स्कलरशिपको व्यवस्था भएको भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन जोइन गरी मेडिकल, प्यारामेडिकल, अप्लाइड साइन्समा आफ्नो करियर सुनिश्चित गर्नुहोस्। भाइब्रेन्ट एमबीबीएस एन्ट्रान्स प्रिपरेसन सेन्टर, पुतली सडक, काठमाडौँ। फोन 9851 39282, 9851 06 298। 4G LTE मोबाइल सेट सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VOLTE सहितको अत्याधुनिक 4G LTE नेटवर्क विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE ब्यान्ड 20 800 मेगाहर्ट्ज र VOLTE सपोर्ट गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ, काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। संस्कार र संस्कृति के हो भन्ने त सबले बिर्सिसके आजकल। आफ्नो त यही यति कार्पेट नै हो, यो बाहेक को नै छ र मेरो आफ्नो। विगत 30 वर्षदेखि तपाईको जीवनलाई खुशी र रंगीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट। सुन्दर इज सुन्दर, अलवेज सुन्दर। यति कार्पेट किन्दा पछाडि सुन्दरको लोगो हेरेर नभुल्नुहोला। यति कार्पेट, हाम्रो संस्कृति। काया कैरनमा अब खबरको सिलसिला।
सर्वोच्च अदालतले गएको जेठमा 2 पटक गरिएको मन्त्री परिषद विस्तारको निर्णयलाई असंवैधानिक ठहर गर्दै अन्तरिम आदेशबाट निष्क्रिय बनाइदिएको छ। कामचलाउ प्रधानमन्त्रीले विस्तार गर्न नसक्ने भन्दै अदालतले हिजो आदेश जारी गरेपछि मन्त्री परिषद अब 5 सदस्यमा सीमित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासले गएको जेठ 21 र 27 गते गरिएको मन्त्री परिषद विस्तारलाई कार्यान्वयन नगर्न आदेश दिएको हो। मन्त्री परिषद विस्तारको निर्णय खारेज नभने पनि सर्वोच्च अदालतले आदेश रिटको अन्तिम सुनवाईसम्म कार्यान्वयन हुने भनेकाले खारेज भए सरको अवस्था सिर्जना भएको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य नरहेकाले पदमुक्त भएको तर अर्को सरकार गठन नभएसम्म यही मन्त्री परिषद रहिरहने भन्दै त्यसमा हेरफेर गर्न नहुने आदेश गरेको हो। सर्वोच्च अदालतको आदेशपछि मन्त्री परिषदमा अब प्रधानमन्त्री केपी शर्मा ओली सहित अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङ र कानून मन्त्री लीलानाथ श्रेष्ठ मात्रै रहनुहुन्छ। गएको जेठ 21 र 27 गते नियुक्त भएका सबै मन्त्रीहरूको पद गएको छ। प्रधान न्यायाधीश जबराको नेतृत्वमा उहाँका निकट मानिने अर्का न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको इजलासले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको नियमित सुनवाई शुरू हुने अघिल्लो दिन हिजो यस्तो आदेश भएको हो। सरकार पुनर्गठनको निर्णय बदर गर्नु भनेर आदेश दिने सम्भावना हुँदाहुँदै पनि अदालतले नयाँ मन्त्रीहरूको नियुक्ति बदर गरेको हो। पुनर्गठनको निर्णय बदर गरेको भए पुराना मन्त्रीहरू फेरि बहाल हुन पाउँथे। आदेशमा प्रतिनिधि सभा विघटनको अवस्थाको मन्त्री परिषदले दैनिक काम कारबाही गर्ने भन्ने संवैधानिक व्यवस्था पनि औल्याइएको छ। यो मुद्दामा दुवै पक्षको सुनवाईपछि आदेश भएकाले आदेश बदरको माग राखी फेरि अर्को निवेदन दिने सम्भावना पनि अब छैन। प्रतिनिधि सभा विघटन विरूद्धको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि निरन्तर सुनवाई हुँदैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवड़ा र आनन्द मोहन भट्टराई रहेको संवैधानिक इजलासमा सुनवाई हुनेछ। विघटन विरूद्धको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरे पनि सर्वोच्चले फास्ट ट्र्याकमा सुनवाई गर्न लागेको हो। त्यसैले आदेशमा नै म्याद तामेली गर्नेदेखि बहससम्मका लागि समय छुट्याइएको छ। भोलिसम्म निवेदक र विपक्षी दुवै पक्षले इजलास समक्ष बहस नोट बुझाइसक्नुपर्नेछ। दुवै पक्षलाई बहसका लागि 15-15 घण्टा समय छुट्याइएको छ। त्यस्तै एमिकस क्युरीमा रहेका 4 जनाले आधा घण्टाभित्र बहस सक्नुपर्नेछ। यसैबीच 5 दलीय गठबन्धनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको जताततै हस्तक्षेप गर्ने, दबाव र धम्की दिने तथा संकीर्ण स्वार्थका लागि जस्तोसुकै काम पनि गर्ने व्यवहारका कारण राष्ट्र गम्भीर संकटतर्फ धकेलिएको बताएका छन्। उनीहरूले नेपाली नागरिकको कष्टपूर्ण संघर्षबाट प्राप्त उपलब्धि नै गुम्ने हो कि भन्ने खतरा उत्पन्न भएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष दुर्गा पौडेलले संयुक्त विज्ञप्ति निकालेर ओलीका कदम विरूद्ध एकताबद्ध रूपमा अघि बढ़ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सरकारले शर्त सहित आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको छ। अस्ति सोमबार मन्त्री परिषद बैठकले गन्तव्य र वायु सेवा कम्पनी अनुसार कोटा तोकेर हवाई उडान खुला गर्ने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार आन्तरिकतर्फ कुल उडान संख्याको 50% नबढ्ने गरी सञ्चालन हुनेछ। यसको तालिका र मिति भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तय गर्नेछ। सरकारले अन्तर्राष्ट्रिय तर्फ समेत नियमित हवाई उडान थप गर्ने निर्णय गरेको छ। कोविड विरूद्धको खोप भेरोसेल उत्पादक चिनिया कम्पनी सिनोफार्मले नेपाललाई आगामी 2.5 महिनामा 40 लाख डोज खोप उपलब्ध गराउने सुनिश्चित गरेको छ। सरकारले यसअघि नै चीनबाट खोप खरिद गर्ने निर्णय गरिसकेको छ। बेजिङमा रहेको नेपाली दूतावासका अनुसार नेपालले आफ्नो अनुकूलता अनुसार जुन महिनाभित्र 10 लाख, जुलाईमा 20 लाख र अगस्तमा 10 लाख डोज खोप खरिद गर्न सक्ने गरी सिनोफार्मले आश्वस्त तुल्याएको छ। चिनिया कम्पनी 30 जेठमै 10 लाख डोज खोप उपलब्ध गराउन तयार थियो। दूतावासका उपनियोग प्रमुख सुशील कुमार लम्सालले टेलिफोनमा भन्नुभएको छ, सिनोफार्मले आगामी अगस्तसम्ममा हामीलाई 40 लाख डोज
खोप उपलब्ध गराउने सुनिश्चित गराएको छ। सरकारले अमेरिका, रूस र बेलायतलाई पनि खोपका लागि आग्रह गरेको थियो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार त्यहाँबाट पनि स्पष्ट जवाफ आएको छैन। नेपालमा बढ़दो संक्रमण तथा ज्येष्ठ नागरिकले दोस्रो डोज लगाउन नपाएको अवस्थालाई दृष्टिगत गर्दै नेपालप्रति शुभेच्छा राख्ने मानव अधिकार कर्मी एवं नागरिक समाजको समूहले तत्काल खोप उपलब्ध गराउन डेनमार्क सरकारसँग र संसदमा लबिङ गर्दै आएका खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। पीपीआर रोगबारे सूचना। पीपीआर रोग भेडा बाख्रामा लाग्ने संक्रामक रोग हो। यो रोगले अत्याधिक भेडा बाख्राको मृत्यु हुन जान्छ। यो रोग लागेमा भेडा बाख्राहरूमा यस्ता लक्षणहरू देखा पर्दछन्: ज्वरो आउने, खोकी लाग्ने, नाकबाट सिगान बग्ने, आँखामा चिप्रा टाँसिने, पखाला लाग्ने। पीपीआर रोगबाट भेडा बाख्रालाई बचाउन कृषकहरूलाई निम्न उपायहरू अवलम्बन गर्न अनुरोध गरिन्छ। आफूले पालेका भेडा बाख्रासँग खरिद भएका वा बाहिरबाट ल्याइएका भेडा बाख्रालाई कम्तीमा 10 दिनसम्म बथानमा नमिसाई अलग्गै राखौं। भेडा बाख्रालाई पीपीआर रोग विरुद्धको खोप लगाऊ। भेडा बाख्रामा पीपीआर रोगको लक्षण देखिएमा नजिकको स्थानीय तहको पशु सेवा शाखा वा जिल्ला स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क राखौं। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग, हरियर भवन, ललितपुर। तपाईको कोही आफन्त विदेशमा काम गर्न जानु भएको छ वा विदेशबाट काम गरेर भर्खरै फर्कनु भएको छ? वैदेशिक रोजगार सम्बन्धी तपाईलाई सोध्न बुझ्न मन लागेको केही प्रश्न पो छन् कि? अहिलेको अप्ठ्यारो परिस्थितिमा पनि आप्रवासी स्रोत केन्द्रहरू तपाईको प्रश्नको उत्तर र समाधानको उपाय खोज्न खटिरहनु भएको छ है। तपाईको जिल्लाको जिल्ला प्रशासन कार्यालय हाताभित्र रहेको आप्रवासी स्रोत केन्द्रको फोन नम्बर, सुरक्षित आप्रवासन परियोजनाको फेसबुक पेज, सेफर माइग्रेसन प्रोजेक्ट फेज 3 मा गएर हेर्नुहोस् र प्रश्न सोधिहाल्नुहोस्। प्रश्न फेसबुक पेजमा पनि सोध्न सक्नुहुन्छ। आप्रवासी स्रोत केन्द्र मात्र होइन, नेपाल सरकार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 अथवा 166001 50005 मा फोन गरेर पनि प्रश्न सोध्न सक्नुहुन्छ। अनि नेपाल बाहिर हुनुहुन्छ भने आप्रवासी स्रोत केन्द्र बाहेक कल सेन्टरको 009771 1597 008 नम्बरमा फोन गरेर वा भाइबर चलाउनुहुन्छ भने 00977 98 018 00013 नम्बरमा पनि प्रश्न सोध्न सकिन्छ। तपाई प्रश्न गर्नुहोस्, हामी तपाईका प्रश्नको उत्तर र समाधानका उपाय खोजेर तपाईलाई सहयोग र समन्वय गर्ने कोसिस गर्नेछौं र आवश्यक परेको खण्डमा कानूनी सहयोग तथा मनोसामाजिक परामर्श सेवासँग पनि जोड्नेछौं। नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्वेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित सुरक्षित आप्रवासन परियोजना सामी। दूध तथा दुग्ध पदार्थ नियमित सेवन गरौं, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गरौं। राष्ट्रिय दुग्ध विकास बोर्ड, हरिहर भवन, ललितपुर। जिन्दगी ठट्टा होइन, त्यसैले यस विकराल महामारीमा घरभित्रै बसी सुरक्षित कारोबारको लागि ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ एप प्रयोग गरौँ। आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित राख्न सहयोग पुर्याउँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। नमस्कार मेयर साहब। नमस्कार म्याडम, नमस्कार। मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौं। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौं। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो। हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सूचना। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा सञ्चालित सामाजिक सुरक्षा कार्यक्रमका योग्य लाभग्राहीले स्थायी ओडामा गई आफ्नो नामावली दर्ता गराउँ तथा सूचीकृत भइसकेका सबै लाभग्राहीले आवश्यक विवरण श्रावणदेखि कार्तिक भित्रमा नवीकरण गराउँ। सामाजिक सुरक्षा भत्ता स्थानीय तहले वितरण गर्दा तथा लाभग्राहीले प्राप्त गर्दा अनिवार्य रूपमा बैंक मार्फत गर्ने गराउँ। आर्थिक पारदर्शिता तथा खर्चमा मितव्ययिता कायम गर्न सहयोग गरौं। सम्झनुहोस् है, एकल महिला, ज्येष्ठ नागरिक, बालबालिका, लोपोन्मुख जाति तथा अपाङ्गता भएका नागरिकले यस बारेमा अनिवार्य जानकारी लिउँ। थप जानकारी आवश्यक भएमा कार्यालय समयभित्र 01 42 00 016 मा सम्पर्क गर्नुहोस्। जगतगुरु तत्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा यही असार 10 गते 624औं कबीर साहेब प्रकट दिवसको उपलक्ष्यमा आयोजना हुने विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण सगरमाथा टेलिभिजनमा बिहान 9 बजेदेखि 12 बजेसम्म अवश्य हेर्नुहोला। यस कार्यक्रमको प्रत्यक्ष प्रसारण सतलोक आश्रम नेपालको फेसबुक पेज र युट्युब च्यानलमा पनि हेर्न सकिनेछ। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सर्वोच्चको आदेशपछि मन्त्री परिषद 5 सदस्यमा सीमित प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आजदेखि निरन्तर सुनवाई, आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने सरकारको निर्णय, चीनले नेपाललाई 40 लाख डोज भेरोसेल खोप दिने सुनिश्चित लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 56औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू निषेधाज्ञा खुकुलो भएपछि बढ्दै गरेको चहल पहलका बीच कोरोना भाइरसको नयाँ स्वरूपबाट जोगिने उपायको जानकारी दिने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ निजामती कर्मचारी अस्पतालका कोभिड फोकल पर्सन डाक्टर सुमन बाबु मरहट्टा। स्वास्थ्य मन्त्रालयले नेपालमा कोरोना भाइरसको नयाँ स्वरूप फेला परेको जानकारी दिएको छ। कोरोनाको यो नयाँ म्युटेन्टलाई डेल्टा नाम दिइएको छ। डेल्टा नामक यो कस्तो स्वरूपको कोरोना भाइरस हो त? कोरोना क्याप्सुलको पहिलो डोज सुनौ कोरोनाको नयाँ म्युटेन्ट चिन्नका लागि। कोभिडको हिस्ट्री हेर्दै जाँदाखेरि कस्तो भयो भने यो कोभिडले विभिन्न आफ्नो रूपहरू परिवर्तन गर्दै आएको सिलसिलामा अहिले चाहिँ यो नयाँ डेल्टा भेरिएन्ट भन्ने देखिएको छ। अब स्टडीहरूले के बताएको छ भने यो एउटा नयाँ भेरिएन्ट हो, कोभिडकै एउटा रूप हो। पहिलाको भन्दा बढी इन्फेक्सियस भन्नाले नेपालीमा ठ्याक्कै भन्दाखेरि एउटा चाहिँ कोभिड लागेको व्यक्तिले जति अरू व्यक्तिहरूलाई जुन सार्न सक्ने उसको क्षमता हुन्छ यो भेरिएन्टको धेरै छ। उसले धेरै मान्छेलाई सार्न सक्छ र चाँडै नै सार्न सक्छ भन्ने छ। इन्फेक्सियस भन्छ यसलाई हाम्रो भाषामा। कोरोनासित डराउँदै र तर्सिँदै जिउन थालेको पनि 1.5 वर्ष हुन थाल्यो। 76 सालको चैतमा शुरू भएको कोरोना सकिन पाएको थिएन। 78 सालको वैशाखमा पसेको कोरोनाको दोस्रो लहरले हजारौंको ज्यान लियो, लाखौं नेपालीलाई ओछ्यानमा लडायो। अब फेरि कोरोनाको नयाँ म्युटेन्ट डेल्टाको त्रास शुरू भएको छ। यसबाट कसरी जोगिने? सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। सबैजनालाई थाहा नै छ होइन, हामीले स्वास्थ्य मापदण्डहरू अब भिडभाडमा नजाने, व्यक्तिगत दूरी कायम गर्ने, बेला बेला साबुन पानीले हात धुने। तर यो बढी इन्फेक्सियस भएको हुनाले सकेसम्म चाहिँ अहिले हामीले झनै बढी सावधानी अपनाउनु पर्ने छ। त्यसमा फरक के छ भन्दाखेरि अहिले मैले देखेको यो सेकेन्ड वेभमा चाहिँ हजुरको धेरै जसो मान्छेहरू आफ्नै घर र अफिसबाट संक्रमित भइरहनु भएको छ र पहिलाको भेरिएन्ट भन्दा अझै इन्फेक्सियस भयो हुनाले जति हामीले बाहिर सावधानी अपनाउँछौँ हाम्रो अफिस अथवा क्लोज स्पेस घरमा पनि अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। कोरोनाको नयाँ स्वरूपको संक्रमण कायमै छ, तर व्यापार व्यवसाय चलाउन सजिलो होस् भनेर सबै खालका पसलहरू खुल्न थालेका छन्। पसलमा ग्राहकको भीड़भाड़ बढेपछि महामारीले फेरि डरलाग्दो रूप लेला भन्ने त्रास यथावत छ। सुनौ पसल जाँदा ग्राहकले र ग्राहकसित व्यवहार गर्दा पसलवालाले अपनाउनु पर्ने सावधानी बारे कोरोना क्याप्सुलको तेस्रो डोज। धेरै समय अनावश्यक समय खर्च गर्नु भएन, सर्टेन आफ्नो समय खर्च गर्नु पर्यो र मास्कको कम्पलसरी प्रयोग गर्नु पर्यो र एक अर्कामा जस्तो पसलमा आउने ग्राहकहरूको बीचमा पनि भौतिक दूरी कायम गर्नु पर्यो र पसलेसँग पनि अलिकति दूरीमै रहनु पर्यो। क्यासको कारोबार गर्छौं
र त्यो सामानहरू किनेर हामीले लैजान्छौँ त्यो चिजहरूलाई पनि अलिकति सेनिटाइज गरेर मात्र फर्दर गर्न सकियो भने त्यो चाहिँ राम्रो होला जस्तो लाग्छ। पसलेले चाहिँ नै सेनिटाइजरको व्यवस्था गर्ने र आफूले प्रत्येक कस्टमरसँग पैसा चलाइसकेपछि उसले कमसेकम हात धुन नसके पनि सेनिटाइजर लगाएर फेरि अर्को कस्टमरसँग चाहिँ डिल गर्दाखेरि चाहिँ बेटर हुन्छ र आफ्नो प्रोटेक्टिभ गियर्सहरू जस्तो मास्कहरू लगाउने, फेस सिल्डहरू लगाउने, सकिन्छ भने ग्लोभ्स पन्जाहरू लगाउने। निषेधाज्ञा खुकुलो भएसँगै अब सरकारी र गैर सरकारी कार्यालयहरू पनि खुल्न थालेका छन्। कोरोनाको पहिलो र दोस्रो लहरमा संक्रमित हुनेहरूमा सबैभन्दा धेरै व्यक्ति विभिन्न कार्यालयमा काम गर्नेहरू थिए। समूहमा बसेर काम गर्नुपर्ने र काम गर्ने ठाउँमा दोहोरो हावा नखेल्ने भएकाले उनीहरू अहिले पनि उच्च जोखिममा छन्। सरकारी, गैर सरकारी, बैंक तथा अरू कार्यालयमा काम गर्दा आफूलाई कसरी जोगाउने? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। कार्यालय गइसकेपछि हामी कस्तो फिल गर्छौँ भने एकजनाले मलाई भन्नुहुन्थ्यो 2-3 घण्टा मिटिङ बस्छौँ चाहिँ मास्क लगाउँछ, खाजा खाने बेला चाहिँ मजाले खोलेर गफ गरी खान्छौँ भन्नुहुन्थ्यो कि एकजनाले। यो नै प्रब्लम देखिरहेको छु मैले। हामी चाहिँ कार्यालयमा गएपछि सेफ्टी फिल गर्छौँ र मास्क चाहिँ हटाउँछौँ। त्यसको मतलब के हो भने त्यो वर्किङ इन्भाइरोमेन्ट पनि अहिले चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिएको छ। कार्यालय चाहिँ एउटा क्लोज स्पेस भएको हुनाले क्लोज स्पेसमा एसी चलाएर बस्दाखेरिमा चाहिँ हावा पास नहुँदाखेरि हजुरको धेरै इन्फेक्सनहरू चाहिँ एकदमै संक्रामक छ यो भाइरस। खुल्ला कोठाहरूमा बस्ने र एक्लै हुँदा अथवा छुट्टै कार्यालय हो भने छुट्टै कुरा हो, नत्र भने कमसेकम मास्क चाहिँ लगाउने अनिवार्य रूपमा। कोरोनाको नयाँ भेरिएन्ट चिन्ने ज्ञान र त्यसबाट जोगिने उपायका डोजहरूका लागि निजामती कर्मचारी अस्पतालका कोभिड फोकल पर्सन डाक्टर सुमन बाबु मरहट्टालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। केही गर्नु जीवनको उद्देश्य हो, विपदमा केही गरौं र असल नागरिक बनौं। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका प्रति विशेष ध्यान पुर्याउँ। के हिमाल, के पहाड़, के तराई, हामी सबै एक हौं, कोही छैन पराई। सार्वजनिक हितका लागि संचार तथा सूचना प्रविधि मन्त्रालय। पानीको धारा त बन्द भयो, तर ग्यास सिलिन्डरको रेगुलेटर चाहिँ बन्द गर्नुभयो त। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। मिठो मिठो खानाले कसको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokosero.com। फोन 98 473 79 890 98 010 79 890। सीधा कुरा, प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। एसई को नतिजा सार्वजनिक नहुँदै निजी विद्यालयले कक्षा 11 मा विद्यार्थी भर्ना लिन थालेका छन्। गएको वर्ष कक्षा 11 मा अध्ययनरत विद्यार्थीको परीक्षा समेत नसकिएको अवस्थामा आफ्ना शिक्षण संस्था प्रवर्धन गर्ने उद्देश्यले ती विद्यालयले भर्ना लिन थालेका हुन्। उनीहरूले प्री रजिस्ट्रेशन र छात्रवृत्तिका लागि भन्दै अनलाइन परीक्षा समेत सञ्चालन गरेका छन्। भित्रभित्रै प्रवेश परीक्षा नै दिएर विद्यार्थी भर्ना गर्न थालेका अभिभावकहरूले बताएका छन्। ठूला र नाम
चलेका विद्यालयले नै प्री भर्ना र रजिस्ट्रेशनको अगुवाई गरेका छन्। गएको वर्ष नतिजा आउनु पहिले विद्यार्थी भर्ना लिने विद्यालय यसपटक पनि सक्रिय देखिएका छन्। शिक्षा मन्त्रालय र स्थानीय तहले मनोमानी गर्ने शिक्षण संस्थालाई नियमन र कार्यवाही गर्न नसक्दा हरेक वर्ष विद्यार्थी अभिभावकलाई अन्यलमा पार्ने र जथाभावी शुल्क असुल्ने प्रवृत्ति दोहोरिँदै आएको छ। यस विषयमा शिक्षा मन्त्रालय र पालिका बीचमै समन्वय देखिन्न। मन्त्रालय पालिकाले नै यस्ता गतिविधि नियन्त्रण गर्नुपर्ने बताउँछ भने पालिकाहरू शिक्षा मन्त्रालयबाट नियमन गर्नुपर्ने भन्दै पन्छिने गरेका छन्। मन्त्रालयका प्रवक्ता दीपक शर्मा 10 कक्षाको नतिजा नआई 11 को भर्ना लिन नमिल्ने बताउनुहुन्छ। यस्ता गतिविधिको नियमन र नियन्त्रण स्थानीय पालिकाले गर्नुपर्ने उहाँले बताउनु भएको छ। जबकि कक्षा 1 देखि 12 को भर्ना तालिका शिक्षा मन्त्रालयले घोषणा गरेको छ, तर 11 को विषयमा मन्त्रालय तर्किने गरेको छ। प्रवक्ता शर्माले निजी विद्यालयका यस्ता गतिविधिबारे विद्यार्थी अभिभावकले स्थानीय तहमा गुनासो र उजुरी गर्न सक्ने बताउनुभयो। मेरो पनि भन्नु छ। सामाजिक सञ्जाल क्लब हाउसमा नेपाल प्रहरीको नाममा नक्कली खाता खोल्ने एकजना पक्राउ परेको खबर उज्यालोमा पढेर कल्पना खरे लेख्नुहुन्छ। आजभोलि सामाजिक सञ्जालको सदुपयोग भन्दा बढ़ी दुरूपयोग हुन थालेको छ। सामाजिक सञ्जालको दुरूपयोग गर्ने र समाजमा झुट फैलाउने व्यक्तिलाई कड़ा सजाय दिइयोस्। फेरि यस्ता घटना समाजमा नदोहोरिउन्। देव श्रेष्ठ व्यङ्ग्य गर्नुहुन्छ। पहिला बिग्रेकालाई जडिया, गजेडी, मुन्द्रे, चुरोटे, टोले, गुण्डा भन्थे। आजकल टिकटके, युट्युबे, क्लब हाउसे भन्दा रहेछन्। समय अनुसार समस्याहरू नि। पछिल्लो पटक नियुक्त भएका 20 जना मन्त्रीहरूलाई सर्वोच्च अदालतले पदमुक्त गरेको खबर उज्यालोमा पढेर सुषमा राई लेख्नुहुन्छ। हामीलाई सुन्दा अनि कार्यकर्ताहरू पक्ष विपक्षमा बाँडिएर चर्चा गर्नका लागि त यी विषय खूब रमाइला भइरहेका छन्, तर यो विषय हाम्रो व्यवस्थामाथि नै घातक हुन सक्छन्। कार्यपालिका र न्यायपालिका बीचको द्वन्द अरू बढ्न नदिऊ। गोविन्द अधिकारी लेख्नुहुन्छ। कानून अनुसार नभएको भन्दै बारम्बार सर्वोच्चले निर्णय गरेको छ। यसरी पटक पटक कानून मिच्दा पनि कानून मिच्नेलाई कारवाही चाहिँ हुँदैन। गल्ती भएको भए त गल्ती गर्नेलाई कारवाही पनि गर्नु पर्यो नि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशका खबर। भारतमा डेल्टा भाइरसको नयाँ म्युटेन्टका कारण कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी दिएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयले डेल्टा भाइरसको नयाँ म्युटेन्ट खतरनाक भएर निस्कने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। अहिलेसम्म नेपाल, भारत, अमेरिका, बेलायत, पोर्चुगल सहित डेल्टाको नयाँ म्युटेन्ट विश्वका 10 देशमा भेटिएको छ। भारतको महाराष्ट्र, केरला र मध्य प्रदेशमा नयाँ भेरिएन्टका बिरामी भेटिएकाले सचेत हुन भनिएको छ। भारतमा डेल्टा भेरिएन्टका कारण कोरोनाको दोस्रो लहर फैलिएको विज्ञले बताउँदै आएका छन्। स्वास्थ्य मापदण्ड अपनाए तेस्रो लहरलाई केही हदसम्म रोक्न सकिने त्यहाँका स्वास्थ्य अधिकारीले बताएका छन्। अफगानिस्तानमा विद्रोही समूह तालिबानले हिंसात्मक घटना बढ़ाएको भन्दै संयुक्त राष्ट्र संघले चिन्ता व्यक्त गरेको छ। अमेरिकाले आफ्ना सेनालाई स्वदेश फर्काउने भएपछि तालिबानले विभिन्न प्रान्त र जिल्लालाई कब्जा गर्न नियोजित तरिकाले चरणबद्ध रूपमा आक्रमण गर्न थालेका राष्ट्रसंघले जनाएको छ। तालिबानले धेरै जिल्ला कब्जामा लिएको छ। राष्ट्रसंघका अनुसार गएको मे महिना यता मात्रै 50 भन्दा धेरै जिल्लालाई तालिबानले कब्जामा लिएको छ। अफगानिस्तानमा विद्रोहीको आक्रमणका कारण पोलियो थोपा खुवाउने अभियान समेत प्रभावित भएको छ। अब खेल खबर। युरोकप फुटबलमा इंग्ल्याण्ड समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ। गैराती भएको समूह चरणको अन्तिम खेलमा चेक रिपब्लिकलाई 1-0 गोलले हराउँदै इंग्ल्याण्ड समूह विजेता बनेको हो। इंग्ल्याण्डलाई जित दिलाउन रहिम स्टर्लिङले खेलको 12औं मिनेटमा निर्णायक गोल गरेका थिए। शीर्ष स्थानमा रहेको इंग्ल्याण्डले 3 खेलमा 7 अंक जोड्यो। समूहको तेस्रो स्थानमा रहेको चेक रिपब्लिकको 3 खेलमा 4 अंक छ। चेक रिपब्लिक पनि नकआउट चरणमा प्रवेश गरेको छ। यस्तै क्रोएसिया समूह उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ। गैराती भएको खेलमा स्कटल्याण्डलाई 3-1 गोलले हराउँदै क्रोएसिया समूह उपविजेता बनेको हो। जितसँगै समूह डी को क्रोएसियाले 3 खेलमा 4 अंक जोडेको छ। 1 अंक जोडेर समूहको पुछारमा रहेको स्कटल्याण्ड भने प्रतियोगिताबाट बाहिरिएको छ।
कायाकैरनमा अब पालो आयो उखानको। अति गर्नु अतिचार नगर्नु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। सर्वोच्चको आदेशपछि मन्त्री परिषद 5 सदस्यमा सीमित 20 मन्त्रीको पद गुम्यो। प्रतिनिधि सभा विघटन विरूद्धको मुद्दामा आजदेखि निरन्तर सुनवाई। चीनले नेपाललाई 40 लाख डोज भेरोसेल खोप दिने सुनिश्चित। निषेधाज्ञा खुकुलो भएसँगै हुने जोखिम र कोरोना भाइरसको नयाँ स्वरूपबाट जोगिन विज्ञको सुझाव। निजी विद्यालयद्वारा एसई को नतिजा नआउँदै 11 मा भर्ना शुरू। नियमन र कार्यवाही गर्न नसक्दा जथाभावी शुल्क असुल्ने प्रवृत्ति दोहोरिँदै। भारतमा डेल्टा भाइरसको नयाँ म्युटेन्टका कारण कोरोनाको तेस्रो लहर आउन सक्ने चेतावनी। स्वास्थ्य मापदण्ड पालना गरे तेस्रो लहरलाई केही हदसम्म रोक्न सकिने। र युरोकप फुटबलमा इंग्ल्याण्ड, चेक रिपब्लिक र क्रोएसिया नकआउट चरणमा। स्कटल्याण्ड भने प्रतियोगिताबाटै बाहिरियो। अब कार्टुन लिएका छौं नयाँ पत्रिका दैनिकबाट। कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको सर्वोच्चको हिजोको आदेश र मन्त्री परिषद अब 5 सदस्यमा सीमित भएको प्रसंगसँग यो कार्टुन सम्बन्धित छ। यहाँ प्रधानमन्त्री पत्रिका पढ्दै हुनुहुन्छ। पत्रिकामा लेखिएको छ 20 मन्त्री एकैसाथ पदमुक्त। अनि प्रधानमन्त्री मनमनले गदगद हुँदै भन्दै हुनुहुन्छ, हा अदालतले प्रमाणित गरिदियो नि म बाहेक अरूको कामै छैन भनेर। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै दीपा र मिलन बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।